हेलो एन्ड वेलकम टु माई च्यानल नेपाली पाठशाला। आज हामीले कम्पलसरी म्याथको अल्जेब्राको पार्ट 3 लिएर आएका छौँ र यस भिडियोमा हामी इन्डिसेसको बारेमा कुरा गर्नेछौँ। योभन्दा अगाडि नै हामीले पार्ट 1 मा हामीले एचसीएफ र एलसीएमको बारेमा कुरा गरिसकेका छौँ र पार्ट 2 मा भनेको हामीले सर्ट्स अथवा रुट, स्क्वायर रुट, क्युब रुटको बारेमा कुरा गरिसकेका छौँ र त्यसको डिफ्रेन्ट प्रोब्लमहरू सल्भ गरिसकेका छौँ र आजको भिडियोमा चाहिँ हामी इन्डिसेसको बारेमा कुरा गर्नेछौँ। सुरु गरौँ आजको भिडियो। इन्डिसेस अथवा घाताङ्क है, नेपालीमा इन्डिसेसलाई घाताङ्क भनिन्छ। यसको बारेमा पढ्नु जुन हाम्रो प्रोब्लमहरू गर्नुभन्दा सुरुमा हामीले थोरै फर्मुलाहरू हेर्नुपर्ने हुन्छ। यदि तपाईँहरू मेरो पुरानो भ्युअर हुन्छ अथवा मेरो पुरानो पहिलेको पनि पोहोर सालको पनि भिडियो हेर्नुभएको छ भने त्यहाँ पनि मैले फर्मुला लेखाइसकेको छु, त्यहाँ गएर हेर्नुहोस् न। तपाईँले आवश्यक छैन, तपाईँले डाइरेक्ट प्रोब्लमहरूमा स्किप गर्न सक्नुहुन्छ अलिकति है। यदि तपाईँलाई फर्मुलाहरू थाहा छैन अथवा बेसिक कन्सेप्टमा बुझाउँदै जान्छु, बेसिकबाट सिक्न चाहनुहुन्छ भने तपाईँले लगातार भिडियो हेर्नु होला। ल, सबभन्दा सुरुमा हामी फर्मुलाहरूमा जाउँ। इन्डिसेसको बेसिक फर्मुला जुन तपाईँले रेगुलर रूपमा युज गरिरहनु भएको हुन्छ, तर हामीले यहाँ चाहिँ स्पेसिफिक रूपमा हामी युज गर्छौँ। जस्तो सबभन्दा सुरुमा हामी कुरा गर्छौँ जस्तो यक्सको पावर यम इन्टु यक्सको पावर एन। यदि यसो दिएको छ भने है, यक्सको पावर यम इन्टु यक्सको पावर एन भनेको यक्स भनेको जो बेस एउटै छ हो, यक्सको पावर एन इन्टु यक्सको पावर एन यदि छ भने हामी यसलाई के लेख्न सकिन्छ भन्दाखेरि यक्सको पावर एम प्लस एन लेख्न सकिन्छ। यसको फर्मुलाहरू अथवा तपाईँले इक्जाम्पलहरू आफै गर्न सक्नुहुन्छ अथवा अहिले हामी प्रोब्लममा हेर्दा गरिहाल्छौँ है। प्रोब्लम गर्दै जान्छौँ त्यतिखेर हामीलाई थाहा भइहाल्छ। र अर्को 2 नम्बरमा यदि यक्सको पावर यम डिभाइड बाई यक्सको पावर एन छ भने यसलाई के गर्न सकिन्छ, यक्सको पावर एम माइनस एन गर्न सकिन्छ है। के गर्न सकिन्छ भने यक्सको पावर एम माइनस एन गर्न सकिन्छ। अथवा म यो कसरी पो म बुझाइदिन्छु है, थोरै बुझाइदिन्छु भने जस्तो यक्सको पावर यम बाई यक्सको पावर एन हो कि यो भनेको डिभाइड भनेको यसरी मुनिमा जान्छ। यसलाई के लेख्न सकिन्छ, यक्सको पावर यम है इन्टु 1 बाई यक्सको पावर एन लेख्न सकिन्छ सकिन्छ हो। अब यक्सको पावर यम इन्टु 1 बाई यक्सको पावर एनलाई यक्सको पावर माइनस एन लेखिन्छ। यो अर्को फर्मुलामा लेखाइन्छ है। म थर्ड नम्बरको फर्मुलामै लेखाइन्छु। यदि 1 बाई यक्सको पावर यम छ भने त्यसलाई यक्सको पावर माइनस एम लेखिन्छ, अथवा 1 बाई यक्सको पावर माइनस एम छ भने यसलाई यक्सको पावर एम पनि लेख्न सकिन्छ है, लेख्न सकिन्छ हो। यही फर्मुलाको हामीले यहाँ यक्सको पावर एम इन्टु यक्सको पावर माइनस एन। अब यो सुरुको फर्मुला हो त यक्सको पावर एम इन्टु यक्सको पावर एन त भने यो पावर के हुन्छ, जोडिन्छ। पछि यक्सको पावर एम यहाँ पावरमा कति छ माइनस एन, प्लस माइनस एन गर्ने भनेको यक्सको पावर एम माइनस एन भनेको ठिक छ। यक्सको पावर एम माइनस एन यसरी हुने थर्ड नम्बरको फर्मुला पनि मैले लेखाइदिइहालेँ है त। 4 नम्बरमा जाउँ। जस्तो है, जस्तो मैले लेखाइदिएँ यदि कुनै जुनसुकै भ्यालु जुन हाम्रो जुनसुकै भ्यालु जुन के भन्नु भन्दाखेरि रियल नम्बरहरू हुन्छ, जुन हाम्रो नेचुरल नम्बर हुन्छ, यदि त्यसको पावर 0 छ भने त्यसको भ्यालु जहिले पनि के हुन्छ, 1 हुन्छ। यक्स 0 हुनु भएन, 0 बाहेक है, 0 बाहेकको जुनसुकैको पावर 0 छ भने हाम्रो भ्यालु के हुने भयो, 1 हुने भयो। ठिक छ। र अर्को नम्बरमा हामी हेरौँ जस्तो यदि यक्सको पावर यम को पावर एन, यक्सको पावर एम टोटलको पावर एन, यो होइन नि, फेरि यसलाई यसरी लेख्न पाइँदैन। यक्सको पावर एम को पावर एन लेख्न सकिँदैन, यो होइन, यो रह्यो डिफ्रेन्ट हो है। यक्सको पावर एम को पावर एन भयो भने के गर्ने, यसलाई के लेख्न सकिन्छ, यक्सको पावर एम इन्टु एन लेख्न सकिन्छ। पावर के हुन्छ अरे मल्टिप्लाई हुन्छ। यदि यक्सको पावर एम को टोटलको पावर एन थियो भने चाहिँ यक्सको पावर के हुन्छ, एम इन्टु एन हुन्छ। अथवा यसलाई के पनि लेख्न सकिन्छ अरे यक्सको पावर एन को पावर एम पनि लेख्न सकिन्छ। यदि यक्सको पावर एम को पावर एन छ भने यसको पावर एन को पावर एम लेख्न सकिन्छ है। अर्को नम्बर यदि रुटमा चाहिँ ए यक्स छ भने तपाईँले सर्टको भिडियो हेर्नु भने मैले बुझाइसकेको छु है। त्यहाँ सर्टको भिडियो हेर्नु भने यहाँ मैले बुझाइसकेको छु। त्यसमा के हुन्छ अरे रुट यसरी यसो है त, रुटको अन्डर यक्स छ, यहाँ चाहिँ हाम्रो ए छ भने यसलाई यक्सको पावर 1 बाई ए लेख्न सकिन्छ, यक्सको पावर 1 बाई ए लेख्न सकिन्छ। अब सानो एउटा थोरै इक्जाम्पल हेरौँ। जस्तो यसको ठाउँमा यस्तो थियो भने के गर्ने, 5 यक्स स्क्वायर थियो भने के गर्ने, 5 यक्स स्क्वायर थियो भने के गर्न सकिन्छ अरे यक्सको पावर 2 को पावर 1/5 हो क्या, यो टोटलको पावर 5 भनेको 1/5 मा जाने भयो। अब यो पनि पावर यो पनि पावर, टोटलको पावर 1/5 भएकोले यसलाई के लेख्छ, यक्सको पावर 2/5 यसरी लेख्न पनि सकिन्छ। ठिक छ। अर्को 7 नम्बरमा है, 7 नम्बरमा के लेख्न सकिन्छ भने यदि यक्सको पावर एम बाई वाईको पावर एम, यक्सको पावर पनि एम वाईको पावर पनि एम छ भने यसलाई के लेख्न सकिन्छ, यक्स बाई वाई को पावर एम लेख्न सकिन्छ। यक्सको पावर पनि एम वाईको पावर पनि एम छ भने यक्स बाई वाईको पावर के लेख्न सकिन्छ अरे यम लेख्न सकिन्छ। यदि यक्स बाई वाईको पावर एम थियो भने यक्सको पावर एम बाई वाईको पावर एम लेख्न सकिन्छ। जतिखेर चाहिन्छ त्यही। अब जस्तो अब यसकै लागि अलिकति हेर्दाखेरि यहाँ यदि यक्सको पावर ए है, एक्सको पावर ए बाई वाईको पावर ए को पावर सी छ भने यसलाई के लेख्न सकिन्छ, यक्सको पावर यो भनेको यक्स बाई वाईको पावर ए हुने भयो हो। यक्सको पावर ए बाई वाईको पावर ए भनेको ए हुने भयो। टोटलको पावर कति छ, सी छ भने यक्स बाई वाईको पावर के हुने भयो,
एसी हुने भयो। यक्स बाई वाईको पावर कति हुने भयो एसी हुने भयो। ल यति नै छ फर्मुला, धेर फर्मुला छैन, एकदम सबैले युज गरिरहनु भएकै फर्मुला हो। अब यो कसरी आयो भन्ने कुरा मैले यदि तपाईँले पछिल्लो भिडियो हेर्न चाहनुहुन्छ भने जुन हाम्रो अघिल्लो वर्षको भिडियो हेर्न चाहनुहुन्छ भने मैले डिस्क्रिप्सनमा लिङ्क दिन्छु, त्यो पनि हेर्न सक्नुहुन्छ। त्यसमा मैले यो यक्सको पावर 0 कसरी 1 हुन्छ भनेर अलिकति एक्सप्लेनेसन सुन्दा एउटा फर्मुलाहरू होइन एउटा इक्जाम्पल चाहिँ दिएर गरेको छु, त्यहाँबाट तपाईँले बुझ्न चाहनुहुन्छ भने बुझाउँछु, तर यति भए तपाईँलाई काफी भइहाल्छ। ल अब हामी के गर्छौँ भन्दा सिधै प्रोब्लमतिर जान्छौँ। अब हेरौँ है के भन्छ, यहाँ थोरै अलिकति बुझ्नुपर्ने कुरा छ। हेरौँ यहाँ के भन्छ 64/125 को पावर -2/3 र 4/5 को पावर 2 छ। अब यसलाई थोरै के गर्न सकिन्छ, अलिकति दिमाग लाएर, थोरै दिमाग भन्दा नि डाइरेक्ट क्यालकुलेटर युज गरेर गर्न सकिन्छ है। थोरै क्यालकुलेटर युज गरेर तपाईँले यदि फाइनल इक्जाममा आउँछ भने तपाईँले डाइरेक्ट नै, अथवा इक्जाममा आउँछ भने डाइरेक्ट क्यालकुलेटर गर्दा हुन्छ। तर हामीले यसमा के गर्नु पर्यो भन्दाखेरि अहिले चाहिँ इन्डिसेसको प्रब्लम गरेको, इन्डिसेसको रुल लाएर हामी यसलाई सल्भ गर्न खोज्छौँ। सबभन्दा सुरुमा हेरौँ 64 भनेको यदि -2/3 छ, जहिले पनि यदि पावरमा माइनस दिएको छ भने सबै जहिले पनि एउटा कुरा के मिल्दैन, इन्डिसेसको प्रब्लम छ जुनसुकै प्रब्लममा पनि यदि -2/3 दिएको छ भने पावरमा कुनै पनि भ्यालुको पावरमा माइनस छ, -2/3 मात्रै होइन माइनस जुनसुकैमा आउनु -1 -2 छ भने के गर्ने भन्दा त्यसलाई प्लस बनाउन खोज्ने, प्लस गरी बनाउन सकिन्छ। अघि मैले फर्मुला लेखाइदिएको थिएँ एउटा, (1/x को पावर -m छ भने यसलाई के लेख्न सकिन्छ अरे x को पावर m लेख्न सकिन्छ, अथवा x को पावर -m छ भने यसलाई 1/x को पावर m लेख्न सकिन्छ। यसरी नै मैले अब एउटा फर्मुला त बनाइदिनँ, फर्मुला भन्नु त भन्ने हो, मैले त्यति मात्रै लेखाइदिएको छु। यसलाई कसरी प्रश्न बनाउने त्यो भनिदिन्छु। जस्तो यो भनेको 64 को पावर -2/3 पनि हो, 125 को पावर पनि के हो -2/3 हो नि, 64 को पावर पनि -2/3 हो, 125 को पावर पनि -2/3 हो भनेपछि यसलाई के लेख्न सकिन्छ, 64 तल गयो भने 64 को पावर कति हुन्छ 2/3 हुन्छ कुल्लाको यो फर्मुलाको। अब यो भनेको 125 को पावर -2/3 भनेको 1/x को पावर -m लाग्यो भने यो 125 माथि जाँदा के हुने भयो इन्टु 125 को पावर 2/3 हुने भयो, र दुईटैको पावर 2/3 भएकोले 125/64 को पावर के लेख्न सक्यो भने 2/3 लेख्न सक्यो। ठिक छ भनेपछि कहाँबाट सुरु भएको थियो 64/125 को पावर -2/3 थियो, त्यसलाई के लेख्न सकिँदो रहेछ 125/64 को पावर 2/3 भनेपछि यदि हामीले तलमा डिनोमिनेटरलाई न्युमेरेटरमा र न्युमेरेटरलाई डिनोमिनेटरमा चेन्ज गरौँ भने पावरमा के हुने रहेछ माइनस छ भने प्लस, प्लस छ भने माइनस हुन्छ। बुझ्यो? ल यसलाई के लेख्न सकिन्छ भन्दाखेरि 125/64 को पावर -2/3 लेख्न सक्यो इन्टु सरी -2/3 2/3 मात्रै। अब 4/5 को पावर के लेख्न सक्यो 2 लेख्न सक्यो। अब यहाँ थोरै अलिकति यहाँ कन्सेप्ट लाउँछ अथवा के एउटा दिमाग थोरै लाउँछ भने के भन्दाखेरि हेरौँ है यो साइडमा 4/5 छ हो, यो साइडमा 4/5 छ भने यसलाई भनेको 4 र 5 को पावरमा जान्छ जाँदैन त्यो त्यसमा लान सकिन्छ कि सक्दैन चेक गर्ने। जस्तो 120 भनेको 4 को पावर केही हो, 4 को पावर केही हुन्छ है, 4 भनेको 4 4 जा 16, 4 को पावर 2 भनेको 16, 4 को पावर 3 भनेको 64, 4 को पावर 4 भनेको 256 हो भनेपछि 125 आएन, आयो त आएन, पोइन्टमा होला, पोइन्ट हामीले चाहिएन डाइरेक्ट होल नम्बरमा चाहिँ हेर्नु पर्यो। अब 125 को पावर हो कि हेर्ने, 5 को पावर कति हुन्छ 5 5 25, 25 5 जा कति 125 हुँदो रहेछ भनेपछि यो भनेको 5 को पावरमा जान्छ भनेपछि 125 लाई के लेख्न सक्यो 5 को पावर 3 लेख्न सक्यो। किन 5 लेखेको अरे यहाँ 5 भएको है, यहाँ 5 भएको, यदि यहाँ हाम्रो 25 छ भने यहाँ हामीले 25 मात्रै लेख्थ्यौँ। ठिक छ, ल 5 को पावर 3 भयो। ल भाइ 64 अब 4 को पावर हुन्छ कि हुँदैन, डाइरेक्ट 4 को पावर चेन्ज गर्ने, किन भन्दाखेरि 5 त आइसक्यो, 4 को पावर चेक गर्ने, 4 को पावर छैन भने 5 को पावर चेन्ज गर्न चेक गर्न सकिन्छ। ल 64 भनेको 4 को पावर कति 4 16, 4 64 भनेको 4 को पावर 3, 4 को पावर 2 भनेको 60, 4 को पावर 3 भनेको कति 64 भनेपछि 64 लाई के लेख्न सक्यो 4 को पावर 3 लेख्न सक्यो, को पावर 2/3 छँदैछ इन्टु 4/5 को कति स्क्वायर छँदैछ। ल अब यसलाई के लेख्न सक्यो भने 5 को पावर क्यूब र 4 को पावर क्यूब छ भने के लेख्न सकिन्थ्यो 5/4 को पावर क्यूब लेख्न सकिन्थ्यो। टोटलको पावर कति छँदैछ 2/3 त छँदैछ इन्टु 4/5 को पावर 2। ल 5/4 को पावर कति हुन्छ, अब पावरको पनि पावर के हुने भयो मल्टिप्लाई हुने भयो भनेर अघि पनि भनेको छु मैले, 3 इन्टु 2/3, 3 3 काटिन्छ हो इन्टु 4/5 को पावर कति 2 हुने भयो। अब यसलाई के लेख्न सक्यो हेरौँ है 5/4, 3 र 3 त काट्यो रह्यो कति स्क्वायर रह्यो इन्टु 4/5 को पावर कति रह्यो 2 रह्यो। अब डाइरेक्ट काटिन्छ
काटिन्छ कसरी काटिन्छ हेरौँ यो 4/5 लाई मैले 5/4 लाई 4/5 लेखेँ भने पावरमा के हुने हो -2 हुने हो यदि यसलाई है 4/5 भने -2 यहाँ कति छ 4/5 को पावर 2 अब फर्मुला हेरौँ x को पावर m इन्टु x को पावर n यदि मैले x छ भने माने है यसलाई x माने भने x को पावर m इन्टु x को पावर n छ भने के हुने हो x को पावर m माइनस n हुन्छ के हुन्छ m प्लस n हुन्छ ल ठिक छ x को पावर m प्लस n हुन्छ भने x भनेको 4/5 पावरमा m भनेको -2 छ n भनेको +2 छ 4/5 को पावर -2 + 2 भनेको कति 0 4/5 को जेसुकैको पावर 0 भयो भने आन्सर कति हुन्छ अरे 1 हुन्छ अब यसलाई हामीले ब्र्याकेट खोल्न 5 को स्क्वायर 4 को स्क्वायर 4 को स्क्वायर 5 को स्क्वायर गरेर काट्न नि सकिन्थ्यो तर हामी इन्डिसेस पढ्छौँ त्यसैले इन्डिसेसमा चाहिँ हामी रुल लगाएर गर्छौँ इन्डिसेसको के पनि छ भन्दाखेरि कहिले पनि हामी काट्दैनौँ इन्डिसेसको युज गर्दाखेरि काट्दैन तर इक्जाममा यस्तो इक्जाममा चाहिँ बाई युजिङ द रुल अफ इन्डिसेस भनेर सोध्दैन है रुल अफ इन्डिसेसको रुल युज गर भनेर नसोध्ने भएकोले हामी काट्न सक्छौँ तर हामी मोस्ट प्रिफर चाहिँ के गर्छौँ भन्दाखेरि काट्दैनौँ अलिकति अब धेरै गर्दै गएपछि प्र्याक्टिस गर्दै गरेपछि हामीले के थाहा हुन्छ भन्दाखेरि यसलाई हामी के लेख्छौँ 64/120 यो स्टेप लेख्छौँ यो स्टेप लेख्नै पर्दैन किन हामीलाई थाहा छैन 5 को पावर 3 यसलाई हामी यो दुईटा स्टेप काटेर एकैचोटि 5/4 को पावर 2 यसलाई 5/4 को पावर 2 र यसलाई यो इन्टु यो भनेको 1 भनेर लेख्न सक्छौँ डाइरेक्ट है अलिक प्र्याक्टिस हुँदै गएपछि तर अहिले चाहिँ हामी के गर्छौँ सुरुमा प्र्याक्टिस गर्दा चाहिँ यसरी नै गर्दा राम्रो है ल 1 नम्बरको यति नै भयो अब 2 नम्बरतिर जाउँ अब मैले जुन जियोमेट्रीको फर्स्ट पार्ट अथवा जियोमेट्री भन्दा नि कहिले पढाएँ जियोमेट्रीमा अल्जेब्राको सेकेन्ड पार्ट भने होला सिम्प्लिफाई र सल्भको डिफरेन्स के हुन्छ भनेर यहाँ सिम्प्लिफाई भनौँ भने हामी जुन भ्यालु दिएको छ क्वेसनमा दिएको छ त्यसलाई सल्भ र जे गर्न सकिन्छ त्यसलाई टुक्र्याउने अथवा काट्ने जे गर्न सक्छ त्यति गर्ने हो सल्भ भनौँ भने त्यहाँ दिएको भेरिएबलको भ्यालु निकाल्ने त यदि x र y को भ्यालु दिएको छ भने x र y को भ्यालु निकाल भन्न खोजेको सल्भ भनौँ भने है अहिले हामीलाई सिम्प्लिफाई भनेको छ त्यसैले हामीले ध्यान दिनुपर्छ अब यहाँ x को भ्यालु निकाल्ने हो भनेर हामीले x को भ्यालु निक्लिँदैन कहिले = 0 गरेर x को भ्यालु निकाल्ने खर्च त्यो होइन है त्यो तरिकाको गर्ने होइन अब हेरौ सिम्प्लिफाई गर भन्छ सिम्प्लिफाई गर्नको लागि अब के गर्न सकिन्छ थोरै अलिकति भनौँ यहाँ 2 को पावर x यहाँ पनि 2 को पावर x यहाँ पनि 2 को पावर x छ यहाँ 2 गर्ने x छ +2 -1 छ तर त्यसलाई हामी के गर्छौँ टुक्र्याउँछौँ र 2 को पावर x सबैतिर राख्छौँ 2 को पावर x छ भने माथि त हामीले टुक्र्याउनु पर्दैन 2 को पावर x * 3 छँदैछ -2 को पावर x छँदैछ भाइ योलाई के लेख्न सकिन्छ 2 को पावर x * 2 को पावर 2 लेख्न सकिन्छ फर्मुला के थियो यदि x को पावर m प्लस x को पावर m इन्टु x को पावर n छ भने के लेखिन्छ x को पावर m प्लस n लेखिन्छ x को पावर m प्लस n लाई उल्टो लेखेको ठ्याक्कै ठीक छ माइनस यहाँ पनि लेखौँ 2 को पावर x इन्टु 2 को पावर -1 हो नि अब यहाँ माथिबाट 2 को पावर x कमन तानौँ 2 को पावर x कमन तान्दा कति रह्यो यहाँ भनेको 3 रह्यो अगाडि माइनस 2 को पावर x त कमन गइसक्यो रह्यो भनेको 1 बाइ यहाँबाट 2 को पावर x कमन आयो 2 को पावर 2 रह्यो 2 को पावर 2 माइनस 2 को पावर -1 2 को पावर -1 ठीक छ 2 को पावर x र 2 को पावर x के गर्यो काट्यो 3 - 2 1 3 - 1 भनेको 2 2 को स्क्वायर भनेको 4 माइनस 2 को पावर -1 भनेको 1/2 यदि त गर्न सकियो है यदि त गर्न सकिन्छ ल यसलाई सल्भ गरौँ 2 बाइ तल 2 एलसीएम लियौँ हाम्रो कति हुन्छ यहाँ भनेको 1 छ एलसीएम लिँदा के गर्ने अरे तलको मल्टिप्लाई गर्ने 2 * 1 भनेको नि मल्टिप्लाई गरेर तल लेख्ने अनि क्रस मल्टिप्लाई गर्ने 4 * 2 भनेको 8 1 * 1 भनेको -1 = 2/7 हो 2/7/2 यो चाहिँ हो 2/7/2 2 यता मल्टिप्लाई हुन्छ भनेपछि 2 * 2/7 = 4/7 हाम्रो एन्सर आयो यसको एन्सर कति आयो अरे 4/7 2 को पावर x * 3 - 2 को पावर x लाई सिम्प्लिफाई गर्दा कति आउने यति यसलाई सिम्प्लिफाई गर्दा 4/7 आउने रहेछ एन्सर ठीक है सजिलो खालको क्वेशन थियो है यो एकदम सजिलो खालको क्वेशन थियो यदि यस्तो खालको क्वेशन आउँछ भने के गर्ने सिम्प्लिफाई गर्छ भने 2 को पावर x छ भने कमन तान्न खोज्ने यदि कहिले के दिएको हुन्छ अरे यदि यहाँ यो 2 को पावर x को ठाउँमा 4 को पावर x दिन सक्छ तल है यो माथि जस्ताको जस्तै 2 को पावर x * 3 - 2 को पावर x - 2 को पावर x -1 o यहाँबाट 2 को पावर x त कमन तान्न सकिँदैन मान्छेलाई के गर्न सकिन्छ यो 4 को पावर x लाई 2 को पावर 2 4 भनेको पावर मल्टिप्लाई हुन्छ 2 को पावर 2x हुने भयो तल र 2 को पावर 2x के लेख्न सकिन्छ 2 को पावर x को पावर 2 लेख्न सकिन्छ अनि 2 को पावर x को पावर 2 लेख्न सकिन्छ र 2 को पावर x कमन तान्न सकिन्छ यस्तो खालको क्वेशन मैले पक्कै इन्क्लुड गरेको छु जस्तो लाग्छ के छ हैन छैन भने नि तपाईले ध्यान दिन सक्नुहुन्छ ल अब हेर्नु यो एकदम सोधिरहेको क्वेशन हो है एकदम सोधिरहेको क्वेशन टाइपको छ अब यसमा हेर्न सकिन्छ अलिकति यहाँ हेर्न सकिन्छ जस्तो
कस्तो काट्दो यस्तै एउटै खालको क्वेसन छ पावर m छ यहाँ n माइनस m छ यहाँ n छ m माइनस n छ है क्वेसन उस्तै खालको छ तर यहाँ सल्भ गर्ने तरिका थोरै डिफ्रेन्स छ थोरै मैले बुझाइदिन्छु अलिकति मजाले बुझाइदिन्छु मजाले हेर्नु होला यो हेर्नुभयो भने तपाईँले एकदम अप्ठ्यारो खालको एउटा क्वेसन मात्रै हो त्यो सल्भ गर्न सजिलैसँग सक्नुहुन्छ ल सबभन्दा सुरुमा यहाँ हेरौँ त यो भनेको x स्क्वायर माइनस 1/y² छ हो यसलाई फर्मुला जान्छ जस्तो देखिन्छ जस्तो x स्क्वायर बाई 1/y को होल स्क्वायर लेख्न सकिन्छ हुँदैन यसलाई x स्क्वायर माइनस 1 भनेको 1 को स्क्वायर y स्क्वायर भनेको y को स्क्वायर भनेपछि x स्क्वायर माइनस 1/y को होल स्क्वायर भनेको x को होल स्क्वायर माइनस 1/y को होल स्क्वायर यो केमा फर्मुला गयो a स्क्वायर माइनस b स्क्वायरमा गयो नि a स्क्वायर माइनस b स्क्वायर फर्मुला के a माइनस b इन्टु a प्लस b त्यही लगाउँ तल पनि देखेमा जान्छ अरूलाई हामी मिलाइहाल्छौँ है ल यसलाई के लगाउँ भन्दाखेरि x स्क्वायर माइनस डाइरेक्ट फर्मुला दिउँ डाइरेक्ट फर्मुला दिन्छु है त ल के हुने भयो फर्मुला x माइनस 1/y x प्लस 1/y दुईटैको पावर कति छ m छ है अब मैले अघि एउटा कुरा भने कि भएन जस्तो यदि x y को पावर m छ भने यसलाई x को पावर m इन्टु y को पावर m पनि लेखिन्छ है डिभाइडर त मैले भने मल्टिप्लाईमा पनि दिएको हुन्छ यदि डिभाइडर त हाम्रो के थियो x को पावर y को पावर m थियो नि x बाई y को पावर m थियो यसलाई x को पावर m बाई y को पावर m लेखेको थियौँ कि थियौँ भनेपछि हो त्यही तरिकाले x इन्टु y छ भने पनि त्यसलाई x को पावर m इन्टु y को पावर m लेख्न सकिन्छ भने सकिन्छ है अब x माइनस 1/y को पावर n माइनस m रहिरहोस् अब तल हेरौँ तलमा यसलाई पनि के y स्क्वायर माइनस 1/x स्क्वायर छ यसलाई पनि y माइनस 1/x यस्तो लेखेर है y माइनस 1/x अर्को भनेको y प्लस 1/x दुईटैको पावर कति n र यता भनेको y प्लस 1/x को पावर कति छ m माइनस n है बोर्ड सानो भयो यसको लागि र पनि ठिक छ अट्छ होला ल अब यहाँ हेरौँ यसमा के हुन्छ भन्दाखेरि x माइनस 1/y को पावर पनि n x माइनस 1/y को पावर पनि m भने अलि सानो लेख्न थाले है x माइनस 1/y को पावर m यसको पनि पावर कति x प्लस 1/y को पावर m ठीक छ यहाँ बाँकी रहेको छ x माइनस 1/y को पावर m माइनस n माइनस m है n माइनस m तल कति हेरौँ y माइनस 1/x को पावर कति हुने भयो n हुने भयो किनभने यहाँ यो र यो दुईटा मल्टिप्लाई भएको छ पावर n छ यसको पावर पनि n हुने भयो र y प्लस 1/x को पावर पनि कति हुने भयो n हुने भयो यसरी नै यहाँ हेरौँ y प्लस 1/x को पावर m माइनस n हुने भयो ठिक छ मैले यहाँ थोरै है त थोरै यता गरिदिएँ अब हेरौँ यहाँ x माइनस 1/y x माइनस 1/y यहाँ पनि कति x माइनस 1/y दुईटैको बेस के हुने भयो सेम हुने भयो पावर m छ यहाँ n माइनस m छ भनेपछि पावर के हुने भयो जोडिने भयो हो नि यहाँ के लेख्न सक्यो x माइनस 1/y को पावर यहाँ भनेको m थियो m प्लस n माइनस m ठिक छ यता कति छ x प्लस 1/y को पावर कति m तल हेरौँ यहाँ भनेको y प्लस 1/x यहाँ पनि y प्लस 1/x ठिक छ त्यो दुईटा भनेको बेस एउटै हुने हो पावर के हुने हो जोड्ने भयो यो भनेको जस्ताको तस्तै y माइनस 1/x को पावर n चाहिँ जस्ताको तस्तै अर्को भनेको y प्लस 1/x को पावर चाहिँ कति हुने भयो यहाँ भनेको n छ n प्लस m माइनस n भयो यति भयो इजिकल टु अब यहाँ जोड्दा के भन्यो काट्यो नि x माइनस 1/y को पावर कति रहने भयो n रहने भयो n मै रहने भयो हैन यसमा भनेको x प्लस 1/y को पावर कति रहने भयो m रहने भयो अथवा m छ भनौँ न यसको त रहने कुरै भनेर काटेकै छैन यहाँ भनेको y माइनस 1/x को पावर कति n यहाँ भनेको y प्लस 1/x को पावर n र n काट्यो रह्यो भनेको हाम्रो m ठिक छ अब रह्यो m अब के गर्न सकिन्छ अब थोरै ध्यान दिउँ यहाँ पनि पावर n छ यहाँ पनि पावर n छ हो x को पावर m बाई x को पावर n जस्तो x को पावर m बाई y को पावर m छ भने के लेख्न सक्थ्यो x बाई y को पावर m लेख्न सकिन्थ्यो भने त्यो फर्मुला यहाँ लाउन खोज्छौँ सुरुमा हामी थोरै यसलाई एक्सपान्ड गरौँ यहाँ एलसिएम लिउँ x इन्टु y xy माइनस 1 बाई y को पावर n हुने भयो यो भनेको xy माइनस 1 बाई y को पावर n यो हुने भयो यहाँ भनेको xy प्लस 1 बाई y को पावर m
बाई तल भनेको xy माइनस 1 बाई x को पावर n, यहाँ भनेको xy प्लस 1 बाई x को पावर m, यति हुने भयो। ठिक छ। अब यसको पावर पनि n, यसको पावर पनि n हो भने यसलाई के लेख्न सक्यो xy माइनस 1 बाई y बाई xy माइनस 1 बाई x को पावर n लेख्न सक्यो। सक्यो दुईटैको पावर n भएकोले। यसलाई पनि त्यही लेख्न सकिन्छ xy प्लस 1 बाई y बाई xy प्लस 1 बाई x को पावर कति भयो m हुने भयो। अब हेरौँ xy माइनस 1 यहाँ पनि xy माइनस 1 काट्यो, कति रहने भयो 1 बाई y बाई 1 बाई x हो, 1 बाई y बाई 1 बाई x को पावर कति n, यहाँ हाम्रो कति रहने भयो xy प्लस 1 xy प्लस 1 काट्यो, रह्यो 1 बाई y बाई 1 बाई x को पावर m। अब 1 बाई y र 1 माइनस 1 बाई x भनेको x बाई y हुने भयो को पावर n, यो पनि कति हुने भयो x बाई y को पावर m। ठिक छ, x बाई y को पावर n, x बाई y को पावर m। अब बेस एउटै भयो, पावर अलग अलग छ भने के गर्न सकिन्छ त्यसलाई x बाई y को पावर m प्लस n अथवा n प्लस m जे लेखे पनि भयो। यति नै भयो यसको सोलुसन, यहाँसम्म हामीले गर्नुपर्ने भयो। अथवा यसलाई के लेख्छ अझै पनि के लेख्न सकिन्छ भन्दाखेरि सकिन्छ सकिँदैन, यसलाई ठिक छ ल x बाई y को पावर m प्लस n हाम्रो यति एन्सर हुने हो 3 नम्बरको। यत्रो थियो सोलुसन गरेर हामीले x बाई y को पावर m प्लस n लेख्न सक्यौँ। हामीले यति रूपमा नै सल्भ गर्नुपर्ने। र एउटा कुरा म थोरै एउटा भनिहालेँ के भन्दाखेरि मैले यो भिडियोमा धेरै लामो सकाइदिनु जब 4-5 मात्रै सोलुसन हो र मैले अघिल्लो वर्ष जुन गराएको थिएँ त्यो नदोरियोस् भन्ने चाहन्छु। अब सुरुको जुन हामीले फर्स्टमा गऱ्यौँ त्यो दोरियो, भ्यालु अर्कै थियो होला त्यसमा, तर मैले त्यो बेसिक हो त्यसले राख्थ्यौँ भनेर मात्रै राखेको हो त्यस्तै खालको। अब योभन्दा बाहेकको जुन प्रब्लमहरू छ यहाँ पहिले भिडियो हेरिसक्नु होला नि, त्योभन्दा बाहेकको भिडियो हेर्न चाहिँ तल मैले लिङ्क डिस्क्रिप्सनमा दिएको छु, त्यहाँ मैले फर्मुलाको पनि जुन हाम्रो एक्जाम्पल शुद्ध गरेर पनि गरिदिएको छु अघिल्लो वर्ष र अरू प्रब्लमहरू पनि गरिदिएको छु, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ है। त्यहाँ पनि यस्तै खालको क्वेसन, मतलब योभन्दा बाहेकको क्वेसन, योभन्दा डिफ्रेन्ट खालको क्वेसन। र अर्को एउटा भनेको मैले एउटा एसी रिभ्यू सिरिज भनेर पोल मैले सुरु गरेको थिएँ, 3टा जति भिडियो हालेको छु, त्योभन्दा पछाडि भिडियो हाल्न पाइनँ अघिल्लो वर्षको लागि, त्यहाँ गएर पनि तपाईँले भिडियो हेर्न सक्नुहुन्छ। विशेष गरी यसको एउटा भिडियो, यसको एउटा प्रब्लमहरू सल्भ भएको छ है, एउटा प्रब्लमको भिडियो, र अर्को भनेको चाहिँ हामीले योभन्दा पछाडि अल्जेब्रिक एक्सप्रेसन पढ्छौँ त्यसको पनि अरू 2टा भिडियोहरू सल्भ गरेर हालिदिएको छु, त्यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ। एसी रिभ्यू सिरिज भन्ने प्लेलिस्ट छ है, प्लेलिस्टमा गएर एसी रिभ्यू सिरिज भनेर हेर्न सक्नुहुन्छ। ल यति भयो हाम्रो 3 नम्बर। अब हामी 4 नम्बर जाउँ। अब हेर्नु त 4 नम्बर क्वेसन छ इफ x स्क्वायर प्लस 2 इज इक्वल टू को पावर 2/3 प्लस 2 को पावर माइनस 2/3 सो 2x इन्टु x स्क्वायर प्लस 3 इज इक्वल टू 3 भनेको छ। x स्क्वायर प्लस 3 इक्वल्स टू 3 भनेको छ। यो एउटा क्वेसन छ, यदि यो चाहिँ छ अरे र यो हामीले प्रुभ गर्नुपर्ने, यति इज इक्वल टू यति हुन्छ भनेर प्रुभ गर्नुपर्ने, र यसलाई चाहिँ पनि बिगार्ने, यो एकदम बिगार्ने खालको क्वेसन हो है। कन्फर्म रूपमा मैले भन्दैछु, यदि तपाईँले यो सल्भ गरेर यदि यो यहाँबाट सल्भ गर्दै लानुभयो, यहाँबाट भ्यालु हाल्दै यहाँबाट x भ्यालु निकाल्नुभयो, x निकाल्दै गर्नुभयो भने तपाईँले एकदम बिगार्न सक्ने चान्स एकदम बढी छ। यदि तपाईँले अगाडि गर्नु भएको छैन भने यो बिग्रन सक्छ है, त्यसैले एकदम ध्यान दिएर हेर्नु होला। र यहाँ फोन नम्बरमा यो जुन हाम्रो छ यो क्वेसन छ, यसलाई सल्भ गरेर हेरौँ है, कसरी सल्भ गरेर हेरौँ। सोल्युसन हामी यसलाई अहिले चलाउँदैनौँ, यसलाई चलाउँदै तर यो प्रुभ गर्छौँ, यही मात्रै गर्छौँ। यो भनेको x स्क्वायर प्लस 2 इज इक्वल टू 2 को पावर 2/3 प्लस 2 को पावर माइनस 2/3 छ। यति छ। अब यसलाई के लिन सकिन्छ x स्क्वायर प्लस 2 इज इक्वल टू 2 को पावर 1/3 को पावर स्क्वायर, 1/3 को होल स्क्वायर सकिन्छ। 1/3 इन्टु 2 हो नि, यो भने 1/3 इन्टु 2, 1/3 इन्टु 2 हो भने 1/3 को होल स्क्वायर लेख्न सकिन्छ है। प्लस यसलाई पनि 2 को पावर माइनस 1/3 को स्क्वायर लेख्न सकिन्छ। किन लेखेको त्यो पनि भन्दैछु। अब यो के को टर्ममा गयो, a स्क्वायर प्लस b स्क्वायर को टर्ममा गयो भने यो भनेको अलग अलग छ नि त, यो यहाँ 1/3 चाहिँ यहाँ माइनस 1/3 चाहिँ अलग अलग भयो। a स्क्वायर प्लस b स्क्वायरमा गयो, a स्क्वायर प्लस b स्क्वायरको फर्मुला आउँछ। अब a स्क्वायरको प्लस b स्क्वायरको फर्मुला दुईटा छ, हामीले एउटा फर्मुला लाउनुपर्छ। कुन फर्मुला भन्छ, a स्क्वायर प्लस b स्क्वायरको फर्मुला के छ, a स्क्वायर प्लस b स्क्वायर भनेको a प्लस b को होल स्क्वायर माइनस 2ab छ। अर्को भनेको a प्लस a माइनस b को होल स्क्वायर प्लस 2ab छ, यो दुईटा छ। अब यहाँ चाहिँ हामीले है माइनस भएको भन्दा नि प्लस भएको लाउँछौँ, माइनस भएको लाउँदैनौँ, के लाउँछौँ प्लस भएको लाउँछौँ। किन प्लस भएको लाउँछौँ भन्दाखेरि यहाँ हाम्रो साइन के छ प्लस, यो प्लस छ, यहाँ पनि प्लस छ, प्लस प्लस काटिन सक्छ भनेर फर्क लगाऊ। के हुन्छ a माइनस b को होल स्क्वायर, a भनेको 2 को पावर 1/3 माइनस b भनेको 2 को पावर माइनस 1/3 को कति
स्क्वायर माइनस 2 इन्टु ए भनेको कति 2 को पावर 1/3 सरी माइनस पछि यहाँ प्लस सरी 2 इन्टु 2 को पावर 1/3 इन्टु बी भनेको 2 को पावर माइनस 1/3 छ यति छ फर्मुला ए माइनस बी को होल स्क्वायर प्लस 2ab यति लाग्यो फर्मुला ठिक छ नि हैन ल यो भनेको कति हो x स्क्वायर प्लस 2 इक्वल्स टु 2 को पावर 1/3 माइनस 2 को पावर माइनस 1/3 को स्क्वायर प्लस 2 इन्टु 2 को पावर 1/3 इन्टु 2 को पावर माइनस 1/3 लाई के लेख्न सकिन्छ 2 को पावर 1/3 माइनस 1/3 किनभने बेस सेम छ पावर के हुनु पर्यो जोड्नु पर्यो तर यहाँ 1/3 माइनस 1/3 किन माइनस भयो अरे भन्दाखेरि बेस सेम र पावर अलग अलग भयो भने हामी के गर्छौँ भन्दाखेरि x को पावर m प्लस n गर्छौँ यहाँ माइनस छ प्लस माइनस भनेको माइनस हुने भयो है अब x स्क्वायर प्लस 2 इज इक्वल टु 2 को पावर 1/3 माइनस 2 को पावर माइनस 1/3 को होल स्क्वायर प्लस 2 मात्रै हुने भयो किनभने 2 को पावर 1/3 माइनस 1/3 भनेको 2 को पावर 0 अथवा इन्टु 2 को पावर 0 2 को पावर 0 भनेको कति 1 हो नि 2 इन्टु 1 भनेको कति 2 भइहाल्यो त्यसैले हामीले 2 मात्रै लेख्यौँ ठिक छ अब यो 2 र यो 2 के हुने भयो काटिने भयो किनभने यो प्लस 2 उता जाँदा माइनस 2 हुने भयो काटिने भयो भने x स्क्वायर इज इक्वल टु कति आउने भन्दाखेरि भ्यालु 2 को पावर 1/3 माइनस 2 को पावर माइनस 1/3 को होल स्क्वायर x स्क्वायर इज इक्वल टु यति भयो भने x इज इक्वल टु कति हुन्छ 2 को पावर 1/3 माइनस 2 को पावर माइनस 1/3 यति नै हो नि यहाँ पनि स्क्वायर स्क्वायर काट्यो x इज इक्वल टु 2 को पावर 1/3 माइनस 2 को पावर माइनस 1/3 आउने भयो यहाँसम्म त गरिसक्यो है x इज इक्वल टु 2 को पावर 1/3 माइनस 2 को पावर 1/3 आइसक्यो अब यसपछि सल्भ गरी गर्ने हेर है थोरै अलिकति ट्रिक थोरै यहाँ अलिकति एउटा इम्पोर्टेन्ट पोइन्ट ध्यान दिनुपर्छ अब यहाँदेखि धेरै नगर्ने अथवा यहाँसम्म कतै पनि निकाल्ने पनि गर्छ है ल यहाँबाट x इज इक्वल टु यता आयो अब x स्क्वायरको ठाउँमा डाइरेक्ट पुट गर्ने हो कि x को ठाउँमा पुट गर्ने हो कि होइन के गर्ने भन्दाखेरि यसलाई क्युबिङ अन बोथ साइड गर्ने के गर्ने अरे क्युबिङ अन बोथ साइड किन गरेको म बुझाइदिन्छु सजिलो तरिकाले सल्भ हुन्छ यो तरिकाले गऱ्यो भने सल्भ नहुन नि भेट्ला है क्युबिङ बोथ साइड यसलाई गरेको है क्युबिङ गरौँ भने कति हुन्छ भने x क्युब माइनस सरी x क्युब इज इक्वल टु 2 को पावर 1/3 माइनस 2 को पावर कति हुने भयो माइनस 1/3 को पावर कति क्युब हुने भयो a माइनस b को कति हुने भयो होल क्युब a माइनस b को होल क्युब फर्मुला थाहा छ के हुन्छ a माइनस b को होल क्युब भनेको के हुन्छ a क्युब माइनस 3ab a प्लस b हो माइनस 3ab a प्लस b प्लस b क्युब यही हैन फर्मुला ए होइन के हुन्छ भने a क्युब माइनस 3ab माइनस होला यहाँ सरी माइनस यहाँ पनि माइनस थोरै अलिकति बिग्रेछ है a क्युब माइनस 3ab a माइनस b माइनस b क्युब हुन्छ यो भनेको हाम्रो फर्मुला भयो यो फर्मुला हामी लाउँछौँ यहाँ a माइनस भने a क्युब भनेको 2 को पावर 1/3 को क्युब किन लागेको रहेछ यहाँ 2 2 काट्यो हेरौँ त माइनस 3 इन्टु a भनेको 2 को पावर 1/3 इन्टु 2 को पावर माइनस 1/3 हो a माइनस b भनेको 2 को पावर 1/3 माइनस 2 को पावर माइनस 1/3 यही हो माइनस b क्युब भनेको 2 को पावर माइनस 1/3 को होल क्युब यही थियो फर्मुला थाहा छैन a माइनस b को होल क्युब भनेको यही फर्मुला यही फर्मुला डाइरेक्ट लाग्यो ल x क्युब छँदैछ यता इज इक्वल 2 को पावर 1/3 को पावर क्युब भयो भने के हुन्छ यसलाई म थोरै यता देखाइदिन्छु है जस्तो 2 को पावर 1/3 को पावर 3 भयो भने पावरको पावर के हुन्छ मल्टिप्लाई हुन्छ 1/3 इन्टु 3 3 र 3 काट्यो भने चाहिँ a को पावर 1 भनेपछि a भएको होइन सरी यहाँ 2 है सरी जो के हाल्छ भाइ बिग्रिहाल्छ यहाँ 2 को पावर 1/3 भनेपछि 2 को पावर 1/3 इन्टु 3 भनेपछि 2 को पावर 1 भनेको 2 हुने भयो मैले डाइरेक्ट लागि लेखेँ मैले 2 लेखेँ मैले माइनस 2 को पावर 1/3 इन्टु 2 को पावर माइनस 1/3 अघि पनि हामीले गर्थ्यौँ 2 को पावर 1/3 माइनस 2 को पावर 1/3 गर्दा यो यसलाई हामीले के लेख्थ्यौँ इन्टु 1 हुन्थ्यो हो इन्टु 1 भएकोले मैले यहाँ के लेखेँ 3 इन्टु 1 ठिक छ ल 2 को पावर 1/3 माइनस 2 को पावर 1 माइनस 1/3 भनेको कति हो यहाँ हेरौँ त 2 को पावर 1/3 माइनस 2 को पावर माइनस 1/3 भनेको x भन्छ 3 इन्टु 1 इन्टु x माइनस 2 को पावर 1/3 को पावर 3 भनेको कति हुन्छ 2 को पावर माइनस 1 यही हो ठिक छ ल x क्युब इज इक्वल टु 2 माइनस 3 इन्टु 1 भनेको 3 इन्टु 1 इन्टु x भनेको 3x हुने भयो माइनस 2 को पावर माइनस 1 भनेको 1/2 भयो ठिक छ अब हामी एलसिएम लिन्छौँ यता यो साइडमा 2 यता भयो भने 2 2 जा 4 माइनस 6x माइनस 1 छँदैछ ठिक छ म एलसिएम लिन थाहा छ नि सबैको पावर आउँदा 2 भयो यसलाई मोडुलाई गरेर यसलाई मोडुलाई गरेर यसको त पावर भएको यसलाई मोडुलाई गर्दैन है त जुनको डिनोमिनेटर छ त्यसलाई मोडुलाई गर्दैन थाहा छ मोडुलाई गरेर कति हुन्छ 2x क्युब इज इक्वल टु 4 माइनस 6x माइनस 1 6x यता ल्याउँ कति हुन्छ 2x क्युब
प्लस 6x 4 माइनस 1 भनेको कति 3 हो। अब यहाँबाट हामीले यदि 2x कमन तान्यो भने कति आउने भयो x स्क्वायर प्लस 3 इजिकल टु कति आउने भयो 3 आउने भयो। हेरौँ त के गर्नुपर्छ के सो गर्नुपर्छ ठ्याक्कै त्यही आयो। के गर्यौँ हामीले योबाट सबभन्दा सुरुबाट x निकाल्यौँ जुन हामीले दिएको छ त्यो भ्यालुबाट के निकाल्यौँ x निकाल्यौँ। त्यसलाई के गर्यौँ क्युबिङ अन बोथ साइड गर्यौँ। क्युबिङ अन बोथ साइड गर्दा a माइनस b को होल क्युब फर्मुला लगायौँ। फर्मुला लगाएपछि हामीले के गर्यौँ भन्दा के गर्नु सल्भ गर्यौँ सर र सल्भ गर्यौँ यो स्टेपसम्म आयो होइन यो स्टेपसम्म आयो। यो स्टेप आएपछि यो 6x लाई यता ल्यायौँ 2x क्युब प्लस 6x भयो। दुईटैबाट 2x कमन तान्यौँ x क्युब स्क्वायर प्लस 3 इजिकल टु 3। अब यो चाहिँ हामीले गरिरहेको अब यही तरिकाले गर्नै पर्छ भन्ने छैन है अरू तरिकाले पनि गर्न सकिन्छ जसलाई यो भ्यालु मोड यता मोडलाई गरेर गर्न पनि सकिन्छ तर एकदम अलिकति अप्ठ्यारो अथवा लामो हुनसक्छ अलिकति। अब यहाँ x स्क्वायरको भ्यालु पनि ती पुट गर x भ्यालु पनि ती पुट गर्दा त लामो हुनसक्छ त्यसैले यो तरिकाले गरेको ठिक छ। यही तरिकाले गर्दा सजिलो पनि हुन्छ स्टेपमा छ नि त सुरुमा यहाँ दिएकोबाट x निकाल्ने त्यसलाई क्युब गर्ने भ्यालु निकाल्छ सजिलो छ। अलिकति लामो छ अलिकति झ्याउ खालको छ है सजिलो खालको छ तर ल यति भयो हाम्रो 4th नम्बरको। अब हामी 5th जाउँ। अब हेर्नु है के भन्छ भने इफ 2 को पावर x इजिकल टु 3 को पावर y इजिकल टु 3 को पावर सरी 6 को पावर माइनस z सो यति भन्छ यति यो दिएको छ हामीले यति प्रुभ गर भनेर देखाउनु पर्छ। अब हामी यहाँबाट हेर्छौँ थोरै सोलुसन है। सोलुसन हामीलाई के दिएको छ भन्दा एउटा 2x इजिकल टु 3 को पावर y हो अर्को भनेको 3y इजिकल टु 6 को पावर माइनस z यही दिएको नि दिनु त है अथवा हामीले 2x इजिकल टु 6 को पावर माइनस z लेखे पनि भयो ठिक छ। अब यसलाई थोरै अलिकति हेरौँ के गर्न सकिन्छ है यसलाई थोरै के गर्न सकिन्छ भन्दाखेरि थोरै यो जुन हाम्रो दिएको छ यसलाई इक्वेसनमा लेख्छु म दिएको भ्यालु छ 2x इजिकल टु दिएको छ 3y हो यो दिएको छ र यसलाई मैले इक्वेसन 1 लेखेँ। अर्को भनेको हाम्रो 3y इजिकल टु 6 को पावर माइनस z लेखेँ यसलाई इक्वेसन मैले 2 लेखेँ अथवा अझै थोरै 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 अझै मैले यहाँ थोरै गर्न खोज्छु यहाँ हेरौँ एउटा हामीले के पढेछौँ फर्मुला x स्क्वायर इजिकल टु y छ भने x इजिकल टु रुट y हुन्छ कि हुँदैन x क्युब इजिकल टु y छ भने x इजिकल टु क्युब y हुन्छ कि हुँदैन। यसलाई के लेख्न सकिन्छ y को पावर 1/3 लेख्न सकिन्छ यसलाई y को पावर 1/2 लेख्न सकिन्छ किनभने यहाँ केही छैन यहाँ 2 हुन्छ भनेर मैले पढाएको छु सर्टमा हो मान्छे डाइरेक्ट के लेख्न सकिन्छ x स्क्वायर इजिकल टु y ले y को पावर 1/2 यो 2 उता के हुने हो 1/2 हुने भयो ठिक छ। x स्क्वायर इजिकल टु y थियो भने x इजिकल टु y को पावर 1/2 लेख्न सकिन्छ। म चाहिँ यहाँबाट त्यही लेख्छु 2 इजिकल टु 3 को पावर y/x लेख्छु किनभने x भनेको त 1/x हुने भयो यो र यो मल्टिप्लाई हुने भयो हो 3 को पावर y को पावर 1/x भनेपछि y इन्टु 1/x भनेको y/x भयो ठिक छ। यो तरिका ठिक छ। अब यसलाई मैले इक्वेसन 1 लेखेँ यसरी यहाँबाट लेखौँ 6 को पावर माइनस z इजिकल टु 3 को पावर y हो 6 इजिकल टु 3 को पावर y/z माइनस पनि छ माइनस y/z यसलाई मैले इक्वेसन 2 मा ठिक छ। अब योबाट हामीले के गर्यौँ यो दुईटा गरेर हामीले काम के चाहिँ गर्यौँ भन्ने कुरा बुझौँ। जस्तो x र y र z को टर्ममा दिएको थियो भने हामीले 3 को पावरमा लग्यौँ 2 लाई पनि 3 मै लग्यौँ 6 लाई पनि 3 मै लग्यौँ भनेपछि 3 त 3 छँदैछ यो मध्ये 2 पनि 3 मा गयो 6 पनि 3 मा गयो 3 छँदैछ ल यति भयो। अब हामीले यो दुईटा इक्वेट त जसरी पनि गर्नु पर्यो एउटा के काम गर्न सकिन्छ डिभाइड गर्न सकिन्छ यो दुईटा इक्वेसनलाई डिभाइड गर्न सकिन्छ हो त्यही डिभाइड गरेर डिभाइडिङ इक्वेसन 2/1 भन्यो भने 6/2 इजिकल टु 3 को पावर माइनस y/z बाई 3 को पावर y/x हुने भयो यति भयो। 6/2 भनेको कति 3 इजिकल टु यहाँ भनेको बेसको पावर सेम बेस सेम छ भने बेस सेम छ पावर हैन बेस सेम छ पावर अलग अलग छ भने के गर्न सकिन्छ डिभाइडमा छ भने x को पावर दुईटाको पावर के हुन्छ सबट्र्याक्ट हुन्छ माथिको माइनस मुनिको भने चाहिँ माइनस y/z माइनस y/x हो। अब माइनस y/z माइनस y/x अब यहाँ भनेको 3 को पावर 1 यो भनेको 3 को पावर 1 यहाँ पनि बेस 3 छ त्यसैले मैले यहाँ 3 को पावर 1 लेखेको है 3 को पावर 1 भयो भने यस्तो भयो भने यसले के दिन्छ सो यदि बेस इक्वल हो भने के हुन्छ 1 इजिकल टु माइनस y/z माइनस y/x लेख्न सकिन्छ। के लेख्न सकिन्छ यदि बेस इक्वल भयो भने पावर पनि के हुन्छ इक्वल हुन्छ ठीक छ। अब यसलाई हेरौँ 1 इजिकल टु यो दुईटामा एलसीएम लियौँ माइनस y/x छँदैछ अर्को भनेको प्लस माइनस y/x यसलाई सजिलोको लागि मैले प्लस लेख्दिएको है यो लियौँ भने सरी यहाँ z x y/z लेख्यौँ भने
एलसिएम भनेको जेड इन्टु एक्स हो, दुईवटा हुने भयो। यो क्रस मल्टिप्लाई माइनस वाई इन्टु एक्स प्लस माइनस वाई इन्टु जेड भनेको माइनस वाई इन्टु जेड, ठिक छ। यति भयो भनेको कति हुने हुन्छ, जेड एक्स इज इक्वल टु माइनस वाई एक्स माइनस वाई जेड। यसलाई मैले यता ल्याएँ, जेड एक्स प्लस वाई वाई जेड इक्वल्स टु 0। यति त गरेको बुझ्यो नि होइन। दुईटैलाई हामीले 3 मा लग्यौँ, 6 लाई पनि 3 लाई 2 पनि 3 मा लग्यौँ, डिभाइड गऱ्यौँ। ठुलो छ नि त 6 को भ्यालु 6 ठुलो भएकोले यसले डिभाइड गऱ्यौँ। ठुलो भ्यालु भएकोले ठुलोलाई माथि राख्यौँ, सानोलाई मुनि राख्यौँ। 6/2 6/2 भनेको 3 आयो, यसरी नै लेख्यौँ। ल बेस सेम भने पावर के हुन्छ अरे इक्वल हुन्छ। ल यहाँ आयो। अब यसलाई हामीले यो बनाउनु पर्ने छ। यो बनाउन के गर्न सकिन्छ त्यही तपाईँलाई थाहा छ भने तपाईँले ट्रिगोनोमेट्रीहरू गर्दै जानुभएको छ। ट्रिगोनोमेट्रीहरू गर्नुभएको छ भने के गरिएको छ भन्दाखेरि ट्रिगोनोमेट्री अथवा अगाडि नै अरू प्रब्लम गर्नुभएको छ भने यस्तो आउँछ भने के गर्न सकिन्छ भन्दाखेरि डिभाइडिङ बोथ साइड बाई के एक्स वाई जेड। यदि हामीले एक्स वाई जेडले यसलाई डिभाइड गऱ्यौँ भने हाम्रो भ्यालु आउँछ भनौँ होइन। यो भनेको के भने वाई जेड एक्स प्लस वाई एक्स प्लस वाई जेड बाई एक्स वाई जेड इज इक्वल टु 0 बाई एक्स वाई जेड, ठिक छ। यसलाई के लेख्न सकिन्छ, जेड एक्स बाई एक्स वाई जेड प्लस वाई एक्स बाई एक्स वाई जेड प्लस वाई जेड बाई एक्स वाई जेड इज इक्वल टु 0 बाई समथिङ भनेको 0 हुन्छ, थाहा छ नि त। 0 बाई समथिङ 0 हुन्छ। यो जेड र यो जेड काट्यो, एक्स र एक्स काट्यो, बाँकी रह्यो वाई मात्र। यहाँ वा माथि के रहेन, तल भनेको वाई रह्यो। यसो भने वाई र वाई काट्यो, एक्स र एक्स काट्यो, रह्यो 1 बाई जेड रह्यो। प्लस यसरी वाई जेड र वाई जेड काट्यो, रह्यो 1 बाई एक्स इक्वल्स टु 0। योसँग मिलाउनलाई के सकिन्छ 1 बाई एक्स प्लस 1 बाई वाई प्लस 1 बाई जेड इक्वल्स टु 0। प्रुभड। यही हो नि प्रुभ गर्नुपर्ने, ठिक छ। यस्तो खालको प्रब्लम आयो भने अब यदि इक्वल खालको प्रब्लम आयो भने के गर्ने हामी, यो पार्टी फरक पर्न सक्छ है। यहाँसम्म हाम्रो करिब छ, यहाँसम्म भनेको सेमै हुन्छ। यो जुन स्टेप छ यो समस्या हुन्छ, कहिले डिभाइड नगर्नुपर्ने हुनसक्छ, भ्यालु इक्वल आउन सक्छ है। अब डिभाइड नगर्नको लागि अर्को एउटा स्टेप के गर्न सकिन्छ भन्दाखेरि यो 3 छ, यहाँ पनि 3 र यहाँ पनि 3 भएकोले यसलाई पनि यता लाने, यसलाई 2x इक्वल टु 3 लाई 3 इज इक्वल टु 2 को पावर एक्स बाई वाई लेख्न सकिन्थ्यो। यहाँ भनेको 3 इज इक्वल टु 6 को पावर माइनस जेड बाई वाई लेख्न सकिन्थ्यो। यो पनि 3 हो भने 2 को पावर एक्स बाई वाई इज इक्वल टु 6 को पावर माइनस जेड बाई वाई गर्न सकिन्थ्यो, सकिन्थ्यो नि। अब यहाँ चाहिँ के हुँदैन थियो, अब के हुँदैन थियो भन्दाखेरि यसो गरेको के हो, यसो गर्दा के हुँदैन थियो, 6 र 2 भनेको केही पावर सेम हुन्छ। यहाँ 4 थियो भने 2 को स्क्वायर गरिन्थ्यो, ल मिल सक्थ्यो। यहाँ हाम्रो के छ 6 छ कुनै पनि पावर होइन, 2 को पावर पनि होइन, 3 को पावर पनि होइन। त्यसैले यो तरिकाले सल्भ गर्न सकिँदैन। त्यसैले के गरेको हामीले 3 सेम पावर सेममा लगेको। ल यति भयो, ठिक छ नि। गरेको तरिका बुझ्यो, यसरी गर्न सक्दैन। यस्तै खालको प्रब्लम आयो भने के गर्ने, एउटैमा लाने, यहाँ पनि 3 मा लाने, यसलाई पनि 3 मा लाने, अथवा 4 5 6 दिएको छ भने एउटालाई 4 लाई पनि 5 6 लाई पनि 5 लेख्न सकिन्छ। र यसलाई 3 लाई पनि 2 र 6 लाई पनि 2 लगायो भने हुन्थ्यो है, इक्वलै गरिन्थ्यो जे पनि। ल यो भयो हाम्रो 5 नम्बरको प्रब्लम। र अर्को एउटा हामी लास्ट नम्बरको प्रब्लम गर्छौँ। यो चाहिँ तपाईँले गरिरहनु भयो कि क्वेसन होला हेर है। अब यो खालको प्रब्लमहरू मैले देखेको है, धेरैले चाहिँ यो 9 क्लासमा सल्भ गरेको क्वेसन हालको पनि हो। यो धेरैले चाहिँ 9 क्लासमा सल्भ गरेको हुन्छ। र अर्को भनेको यस्तै खालको क्वेसन जस्तो एबीसी प्लस 1 इक्वल्स टु 0। अर्को भनेको के छ भन्दाखेरि एबीसी इक्वल्स टु 1, र अर्को भनेको ए प्लस बी प्लस सी इज इक्वल टु 0। यस्तो खालको 3टा प्रब्लमहरू छ है। यस्तो खालको प्रब्लमहरू छ। यसलाई पनि तपाईँले यस्तै खालको प्रब्लम गर्ने तरिका यो हो। अब यो ए प्लस बी प्लस सी चाहिँ एसी रिभ्यू सिरिजको प्लेलिस्टमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तो खालको प्रब्लम यो भएको क्वेसन चाहिँ मैले त्यहाँ गरिदिएको छु। एबीसी इज इक्वल टु 1 भनेको र एबीसी प्लस 1 इक्वल्स टु 0 भनेको उस्तै खालको छ। प्रब्लमहरू गर्ने तरिका उस्तै हो, त्यहीले हेर्नु होला अन्तिमसम्म है त। ल तपाईँले यदि आउँछ भने तपाईँले भिडियो स्किप गर्न सक्नुहुन्छ। यतिले भिडियो भनेको हाम्रो यो आजको भिडियोको अन्तिम प्रब्लम रहेको छ। ल हेरौँ यसमा सोल्युसनमा है त। सुरुमा के दिएको छ लेखौँ त, एबीसी प्लस 1 इक्वल्स टु 0 भयो अरे। एबीसी इक्वल्स टु कति हुने भयो, प्लस 1 जाँदा के हुन्छ माइनस 1 हुने भयो भन्छ। यहाँबाट के लेखिन सकिन्छ भन्दाखेरि यदि एबी इज इक्वल टु एबी निकाल्नु पर्ने माइनस 1 बाई सी, माइनस 1 बाई सीलाई के लेख्न सकिन्छ माइनस 1 बाई सी भनेको सी को पावर माइनस 1 हो कि होइन हो। 1 बाई सी भनेको सी को माइनस सी को पावर माइनस 1
1/c भनेको c को पावर -1 माइनस छँदैछ। यसरी नै ac निकाल्नु पर्यो भने 1/b माइनस 1/b इज इक्वल टु माइनस b को पावर -1। यसरी नै bc भनेको -1/a इज इक्वल टु माइनस a को पावर -1। यसरी नै यति भयो है त। अब यदि abc इज इक्वल टु 1 मैले दिएको थियो भने यहाँ माइनस हुँदैन थियो, यो माइनस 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 यति हुँदैन थियो, c को पावर -1 b को पावर -1 र a को पावर -1 मात्रै हुन्थ्यो, माइनस हुँदैन थियो, प्लस हुन्थ्यो। न यति भयो। अब यति भइसकेपछि हामी के गरौँ भन्दाखेरि यसलाई अब सल्भ गर्न थालौँ है त। यसलाई जुन हाम्रो यो भ्यालु छ यसलाई एकदम गर्ने तरिका सेम छ। अब धेरै बुकहरूमा चाहिँ के छ भन्दाखेरि एकैचोटि सल्भ गरिदिएको छ, दिएको छ तिनटैलाई एकैचोटि गरिदिएको छ, के गरेको मैले नबुझ्न सक्छ, कुन स्टेपमा के गरेँ भने नबुझ्न सक्छ। तर मैले अहिले सिकाएको स्टेप गर्नु भने तपाईँले हरेक सबै यस्तो खालको क्वेसन सबै मिल्छ है त। तिनवटा जम्मा छ, तिनवटामा एउटा सोध्यो भने मिलिहाल्यो होला, सोधिरहने क्वेसन पनि हो। यसलाई हेरौँ, यसलाई चाहिँ हामी मैले गराएको स्टेपमा चाहिँ एकदम स्टेप स्टेपमा गर्छौँ, एक स्टेप गर्दा बिस्तारै गर्छौँ, अलिकति लामो हुन्छ तर सजिलोसँग सल्भ गर्न सक्नुहुन्छ तपाईँले। 1/1 माइनस c को पावर -1 यसले जस्तो लेखेको है, LHS इज इक्वल टु प्रुफ गर्नुपर्छ त्यसको ठाउँमा। र यहाँ मैले के लेखेँ भन्दाखेरि यसलाई 1/1 माइनस a b को पावर -1 भनेको कति, b को पावर -1 भनेको ac होइन, माइनस b को पावर ठाउँमा प्लस ac राख्ने होइन। के गर्ने भन्दाखेरि b को पावर -1 को ठाउँमा 1/b माइनस 1/b राख्ने, अरूलाई जसै सार्ने, b माइनस c को पावर -1 प्लस 1/1 माइनस c माइनस a को पावर -1। यो तरिकाले गर्न सकिन्छ। लामो चाहिँ छ है, लामो चाहिँ छ यो। 1/1/b भयो र यसले हामीले यसमा एलसिएम लिने, तल एलसिएम लिने कति हुन्छ भन्दाखेरि इज इक्वल टु 1/b एलसिएम लियो भने यहाँ तल भनेको b आयो भने b इन्टु 1 भनेको b इन्टु a भनेको ab -1 त छँदैछ, प्लस 1/1 माइनस b माइनस c को पावर -1 प्लस 1/1 माइनस c माइनस a को पावर -1। यो भयो। ल यसलाई मैले b लाई माथि लगाएँ भने के हुने भयो, b/b माइनस ab -1 हो। अब ab भनेको कति, c माइनस c इन्भर्स। ल यदि ab को ठाउँमा मैले माइनस c इन्भर्स राखेँ भने माइनस माइनस के हुने भयो, प्लस हुने चाहिँ मैले b प्लस c को पावर -1, c इन्भर्स भनेको c को पावर -1 -1 प्लस 1/1 माइनस b माइनस c को पावर -1 प्लस 1/1 माइनस c माइनस a को पावर -1 यति लिए। अब यहाँ तलबाट हामी माइनस कमन तान्छौँ, माइनस लेखेँ है मैले, माइनस कमन तानेर माइनस लेख्यो भने यो -1 +1 हुने भयो, प्लस b माइनस b हुने भयो, c को पावर -1 प्लस छ भने चाहिँ माइनस c को पावर -1 हुने भयो। ठिक छ, प्लस 1/1 माइनस b माइनस c को पावर -1 प्लस 1 माइनस 1/c माइनस a को पावर -1। ल यति भयो। दुईटाको के छ, बेस सेम छ, दुईटाको बेस सेम हो भने मैले के लेख्न सक्छु, बेस सेम हो भने हामी एलसिएम लिनु पर्दैन, माथिको जसरी जोड्न सक्छौँ। -b + 1 हो, -b + 1 प्लस 1/1 माइनस c माइनस a को पावर -1। अब यहाँ हाम्रो तिनवटा थियो नि, तिनवटा इन्डिभिजुअल टर्म, यो टर्म यो टर्म यो टर्म, अहिले हाम्रो के आयो, ए जम्मा दुईटा मात्रै आयो, दुईटा इन्डिभिजुअल टर्म। अब त्यसलाई पनि यही तरिकाले सल्भ गऱ्यौँ भने हाम्रो एउटा इन्डिभिजुअल टर्म आउँछ र एउटा इन्डिभिजुअल टर्म चाहिँ 1 आइरहेको हुन्छ। गऱ्यौँ यसरी नै, फेरि सुरुकोलाई गर्ने, लास्टको लागि सुरुकोलाई गर्ने, c को पावर -1 लाई -1/c लेख्ने प्लस 1/1 माइनस c माइनस a को पावर -1 इज इक्वल टु c भनेको एलसिएम लिने -b + 1 बाई c माइनस b bc -1/c प्लस 1/1 माइनस c माइनस a को पावर -1 इज इक्वल टु c भनेको माथि जाने भयो, यो -b + 1 लाई 1 - b लेख्छु म, 1 - bc बाई तल भनेको c माइनस bc -1 हुने हो। bc भनेको कति छ, bc भनेको हाम्रो भ्यालु कति छ, -a को पावर -1, यहाँ माइनस छँदैछ भने चाहिँ a प्लस a को पावर -1 हुने भयो, तल -1 छँदैछ, c प्लस a को पावर -1 -1 प्लस 1/1 माइनस c माइनस a को पावर -1। अब फेरि माइनस कमन तान्ने। अब यदि यहाँ थिएन भने है, मैले एउटा क्लिक गर्नु, यदि abc = 1 मा दिएको भए यसरी यो तल माइनस कमन तान्नु पर्ने थियो, यो एउटा स्टेप गर्नु पर्ने थियो। माइनस कमन तान्दा माइनस जाने हो, फेरि 1 - b c -1 भनेको +1, c भनेको -c, a को पावर -1 भनेको -1 हुने भयो, प्लस 1/1 माइनस c माइनस a को पावर -1, a को पावर -1 है माथि। ठिक छ, बेस के भयो, सेम भयो।
माइनसले मल्टिप्लाई गर्छु -1 इन्टु सी भनेको -c माइनस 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 भनेको प्लस b इन्टु सी भनेको bc तल त के छ भन्दा तल हाम्रो के छ सेम छ 1 - c - a को पावर -1 प्लस हाम्रो के हुने भयो 1 हुने भयो ठीक छ बेस एउटै भयो भने माथिको जोड्ने मात्रै अब यो भनेको के हो यसलाई के लेखिन्छ त 1 प्लस लाई 1 - c प्लस bc भनेको -a को पावर -1 भन्छ -a को पावर -1 बाइ 1 - c - a को पावर -1 तल र माथि सेम आयो हैन एन्सर हाम्रो A1 आयो यो भनेको प्रुभड ठीक छ बेस हाम्रो के आयो सेम आयो यदि abc = 1 थियो भने हामीले यसरी माइनस कमन तानेको गरिरहनु पर्ने एउटा स्टेप है यो तरिकाले नभएर अर्को एउटा तरिका पनि छ यसलाई सल्भ गर्ने अझै मेरो त अब जुन मैले सिकाउने तरिका भनेको त्यो पनि एकदम इजी खालको तरिका त्यो पनि स्टेप गर्नुपर्छ जुनको पावर माइनस छ यहाँ b को पावर माइनस छ भने यहाँ b ले मल्टिप्लाई गर्ने b को पावर -1 छ भने के गर्ने अरे यसलाई b ले मल्टिप्लाई गर्ने b ले मल्टिप्लाई गर्छौं अनि फेरि स्टेप यही आउँछ b ले मल्टिप्लाई गर्छ त यहाँ आउँछ किनभने 1 इन्टु b भनेको b हुने भयो 1 b इन्टु यहाँ भने 1 ले मल्टिप्लाई गर्दा b मा चेन्ज हुने भयो -ab को ठाउँमा कति राखिन्छ -c को पावर -1 माइनस माइनस प्लस हुने भयो +c को पावर -1 र -b को पावर -1 इन्टु b भनेको 1 हुने भयो -1 हुने भयो यसरी नै गर्न सकिन्छ है एउटै आउँछ त्यसरी b ले मल्टिप्लाई गर्दा पनि आउने भनेको तरिका यही हो त्यही b ले मल्टिप्लाई गरिन्छ र फेरि स्टेपमा जे माइनस छ त्यसलाई मल्टिप्लाई गरिन्छ त्यसले नै तलमाथि मल्टिप्लाई गरिन्छ ल यो भयो हाम्रो आजको भिडियो हामीले के कुरा गर्नु भने इन्डिसेसको बारेमा कुरा गर्यौं र यो अल्जेब्राको पार्ट 3 रहेको छ र यो भन्दा पहाडी भनेको दुईटा भिडियो बाँकी छ अल्जेब्राको एउटा भनेको जुन हाम्रो अल्जेब्रिक एक्सप्रेसनहरु है अल्जेब्रिक फ्र्याक्सन जुन हाम्रो अल्जेब्रिक फ्र्याक्सनहरु एक्सप्रेसन हैन अल्जेब्रिक फ्र्याक्सन र लास्टमा भनेको इक्वेसनको भिडियो बाँकी छ र आजको भिडियो यति नै भइहाल्यो यति नै प्रब्लमहरु सल्भ गर्न अरु प्रब्लमहरु तपाईं टेन्सनहरु छ भने मोडल क्वेशनहरु छ भने त्यहाँबाट सल्भ गर्न सक्नुहुन्छ थ्यांक यू सो मच